ओके गाइस, दिस अमु साके यूट्यूब चैनल अमु साके यूट्यूब स्वागत है तपाईलाई अमु साके को यूट्यूब चैनल में। आज म तपाईलाई सिकाउँछु न कसरी कलरफुल डबल एक्सपोजर भिडियो बनाउने। त मेरो सबभन्दा बढी टिकटक में लाइव भएको भिडियो भनेको सेकेन्ड लाइव भएको भिडियो भनेको डबल एक्सपोजर भिडियो 107.K लाइक आएछ अहिलेसम्म र त्यो पनि भाइरल भएको थियो मेरो भिडियो। र त्यही तपाईँसँग डबल एक्सपोज भिडियो छैन भने कसरी आफ्नो डबल एक्सपोज भिडियो राख्ने त्यो मैले सिकाएको छु। त्यसलाई तपाईँलाई एउटा भिडियो चाहिन्छ, त्यो मेरो भिडियो अलरेडी युट्युबमा छ, हेर्नु होला। र तपाईँलाई कसरी आफ्नो टेम्प्लेटमा ल्याउने त्यो पनि सिकाएको छु भर्खरै, त्यो पनि भिडियो हेर्नु होला। र आजको टपिक भनेको कसरी आफ्नो कलरफुल डबल एक्सपोजर भिडियो राख्ने। कलरफुल भनेको रेड, पिङ्क, येल्लो, तपाईँलाई जे मनपर्छ तपाईँले आफैले बनाउन सक्नुहुन्छ डबल एक्सपोजर है त। सो भिडियो हेर्नुहोस्, म सिकाउँछु गाइस। आज म तपाईँलाई सिकाउँछु डबल एक्सपोजर भिडियो चाहिँ कलरमा है। तपाईँलाई कुन खालको कलर मनपर्छ त्यही खालको डबल एक्सपोजर भिडियो तपाईँलाई आफ्नो चोइसको बनाउन सक्नुहुन्छ। ओके, सो तपाईँलाई त्यसको चाहिन्छ, त्यसको चाहिन्छ एउटा भिडियो है। त्यो भिडियो तपाईँलाई इन्स्टाग्राममा सेन्ड गर्छु, मेरो इन्स्टाग्राम आइडी अमु साकेमा मलाई मेसेज गर्नुहोला, डिएम गर्नुहोला, त्यहाँ म तपाईँलाई त्यो भिडियो सेन्ड गर्छु। ओके, त्यो भिडियो कुरा भयो त अब हामी जान्छ काइन मास्टरमा है। त क्यापकटबाट मिल्छ, काइन मास्टरबाट मिल्छ, तर हामी काइन मास्टर जान्छौँ किनकि काइन मास्टरमा अलरेडी ब्याकग्राउन्डहरू अभाइलेबल हुन्छ के। सो क्रिएट न्यूमा क्लिक गर्छु म, अनि त्यसपछि म तपाईँलाई 9:16 क्लिक गर्छु किनकि टिकटकलाई हो यो, टिकटकलाई हो भने 9:16 क्लिक गर्नुपर्छ हामीले, अनि माथि नेक्स्टमा क्लिक गर्छु। ओके, सो यो काइन मास्टरमा किन गयो भन्दाखेरि काइन मास्टरमा इमेज भन्ने अप्सन हुन्छ काइन मास्टरमा। सो इमेजमा धेरै खालको कलरहरू हुन्छ, ब्याकग्राउन्डहरू हुन्छ कि है त, कलरको ब्याकग्राउन्ड पनि हुन्छ र हामीले कुनै पनि कलरलाई चेन्ज पनि गर्न सक्छौँ। कसरी भन्दाखेरि तपाईँले ब्ल्याक लिएँ है त, सो ब्ल्याक लिएर यसलाई हामीले चेन्ज गर्न सक्छौँ कि यहाँ गएर न यहाँ छ नि तपाईँको यो ब्ल्याक बक्स कुन कलर चाहिन्छ त्यो कलरको ब्याकग्राउन्ड तपाईँले चेन्ज गर्न सक्नुहुन्छ यसमा के। तर यो तपाईँलाई ट्यापकार्ड छैन फिचर, ट्यापकार्ड तपाईँले अलरेडी तपाईँले ब्याकग्राउन्ड डाउनलोड गर्नुपर्ने हुन्छ गुगल क्रोमबाट है त, कुन कलरको प्लेन ब्याकग्राउन्ड तपाईँलाई चाहियो फोटोहरू। ओके, सो अब तपाईँलाई अस्ति मैले पिङ्क देखाएको थिएँ रेड है त, सो रेड कलर सेट गरेँ, अब यो रेड भयो देख्नुभयो, सो यो रेड भयो। अब हामीले के गर्छ भन्दाखेरि हामीले यहाँ लेयरमा गएर मिडियामा गएर तपाईँले कुन चाहिँ तपाईँले सर तपाईँले जुन इन्स्टाग्राममा मेसेज माग्नु भिडियो माग्नुभयो थियो नि त्यो भिडियो म यहाँ लिन्छु है त, डबल एक्सपोजर भिडियोवाला है त। तपाईँकोमा डबल एक्सपोजर भिडियो छैन भने कसरी ल्याउने त्यो पनि सिकाइछु मैले टिकटकमा है त, त्यो पनि भिडियो हेर्नु होला मेरो। ओके, तपाईँलाई डबल एक्सपोजर भिडियोको यो स्क्रिन यो होला है जहाँसम्म लाग्छ मलाई। ओके, त्यसलाई म फुल गर्छु है गाइस, फुल गर्छु। ओके, फुल स्क्रिन गरेँ मैले। ओके, र भिडियोलाई अन्तिमसम्म ल्याउँछु मैले, ठ्याक्क अन्तिमसम्म यो माथिको ब्याकग्राउन्डलाई है त। सो तपाईँको यसरी तपाईँकोले यसलाई गरेर यसरी गर्न सक्नुहुन्छ। ओके, अबलाई कसरी हेर्नुहोस् यो ग्रिनमा छ अहिले त, अबलाई कसरी तपाईँको ब्ल्याक र ग्रिनमा छ, अबलाई हामीले के गर्छौँ भन्दाखेरि ब्ल्याक ओके यसलाई क्लिक गर्छौँ तलको भिडियोलाई, अनि क्रोमाकीमा जान्छौँ है, क्रोमाकीमा क्लिक गर्छौँ, इनेबलमा क्लिक गर्छौँ, र त्यसपछि हामीले यहाँ हरियोलाई चेन्ज गरेर ब्ल्याक लिन्छौँ है। सो ब्ल्याक ओके ब्ल्याक भयो है त। ओके, सो यो ब्ल्याक भयो, अब हामीले प्ले गरेर हेर्नु त तपाईँको चिट देखाउँछ हेर्नुहोस् है। ओके, प्ले गरेर हेर्नु त। ओके, यो रेडमा आयो देख्नुभयो, रेड रेड डबल एक्सपोजर भिडियो भयो। यसरी तपाईँले अब यसलाई चेन्ज गरेर तपाईँले होइन ब्लु बनाउन सक्नुहुन्छ, सो यो ब्लु एक डबल एक्सपोजर भिडियो हुन्छ हेर्नुहोस् ल, हेर्नुहोस् यो ब्लु भयो है त। तपाईँलाई आफूलाई कुन मनपर्छ त्यो अनुसार चेन्ज गर्न सक्नुहुन्छ है त। अब यहाँ हल्का तपाईँलाई डार्क लाग्यो भने यसलाई क्रोमा कीबाट तपाईँ मिलाउन सक्नुहुन्छ, जस्तो कि अब यसलाई यसो गर्न सक्नुहुन्छ, हल्का उज्यालो आयो नि होइन, फोटो क्लियर आउँछ यसरी है त। ओके, सो एकदमै आफू अनुसार मिलाउन सक्नुहुन्छ यसलाई है त, अझ क्लियर गर्न सक्नुहुन्छ, अझ क्लियर गर्न यसरी सक्नुहुन्छ। ग्रिन भनेको तपाईँको राम्रो देखिने हो कि, प्रष्ट देखिने ब्याकग्राउन्ड। ओके, यो भयो तपाईँको ब्लूवाला है त। अब तपाईँलाई अरू कुनै कलर होइन, अब ग्रिन चाहियो भनेको ग्रिन देखिसकेँ मैले, पिङ्क चाहियो भने पिङ्क पनि हुन्छ है त, पिङ्क पनि हुन्छ। कुन चाहियो तपाईँलाई आफ्नो चोइस कुन चाहियो त्यही कलर सेट गर्नुहोस्, तपाईँको डबल एक्सपोजर भिडियो हुन्छ। अब मानौँ तपाईँलाई मैले अब एउटा अरू कलर देखाउँछु, अरू कलरमा तपाईँलाई कुन देखाएँ मैले ओरेन्ज, ओके ओरेन्ज पनि देखाइदिन्छु है त। सो ओरेन्ज भयो चाहिँ यसलाई मैले सेभ गर्छु है त। ओके, सेभ गरेँ मैले यसलाई, तपाईँले क्यापकट बनाउन सक्नुहुन्छ है, तर क्यापकट तपाईँलाई एउटा फोटो चाहिँ चाहिन्छ ब्लु ग्रिन कलरको, यहाँ त अलरेडी कलर छ क्यानभासमा, तर क्यापकटमा यो छैन कि है त। तपाईँले सक्नु भएन भने मलाई मेसेज गर्नु, म तपाईँलाई क्यापकटमा सिकाउँछु है त। ओके, सो यो भयो, अब यसलाई हामीले एउटा मानौँ अब न्यूमा जान्छौँ, मेरो ब्याक दिन्छौँ न्यूमा जान्छौँ, र कुनै पनि एउटा फोटो या भिडियो लिन्छौँ, मैले एउटा इक्जाम्पललाई एउटा फोटो लिन्छु यहाँ। ओके, फोटो कुन लिउँ भन्दाखेरि ओके, सो फोटो हुन नम्बर हो। ओके, एउटा फोटो लिन्छु मैले कुन भन्यो, ओके यो फोटो लिएँ है त। ओके, अब यसमा मैले तपाईँको यसलाई म ठुलो पार्छु, यहाँ क्लिक गर्छु, डबल क्लिक गर्छु, ठुलो पार्थेँ मैले त। ओके, स्क्रिन साइडको बनाएको थिएँ। ओके, यो भयो है त। अब डब लेयरमा गएर मिडियामा गएर भर्खर एक्सपोर्ट भएको भिडियो मैले यहाँ लिन्छु ओरेन्जवाला। ओके, यसलाई फुल स्क्रिन गर्छु मैले यहाँबाट है त। अब प्ले गरेर फोटो लास्टसम्म ल्याउँछु है त, अन्तिमसम्म ल्याउँछु, किनकि हामीले म्याच गर्नुपर्छ। ओके, माथि एक्स्ट्रा पार्टलाई म कैचिनमा गएर डिलिट गरिदिन्छु। ओके, सबै प्ले गरेर हेरौँ तपाईँको है, हेर्नुहोस् है यसरी देखिन्छ यो ओरेन्जवाला। ओके, यो किन देखेन भन्दाखेरि मैले क्रोमा की युज गरेको छैन, सो क्रोमा की युज गर्छु, क्रोमा की म अन गर्छु, इनेबल गर्छु। यसमा चाहिँ हामीले अब
ओरेन्ज होइन हामीले ग्रिन है ग्रिन सिग्नल गर्नु पऱ्यो ओके हामीले ग्रिनलाई हटाउने हो नि त ओके यो प्ले गरेर हेर्नुहोस् त ओके सो यसरी तपाईँले सक्नुहुन्छ डबल एक्सको भिडियो बनाउन जुन पनि आफ्नो कलरको चोइसको है त ओके सो यो काइन मास्टर भयो बडा भयो तपाईँलाई यदि बुझ्नु भयो भने क्यापकट पनि सिकाउँछु त ट्राई चाहिँ गर्नुहोस् गाइस है त आमा।